नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेर गठबन्धनले घमण्ड देखाएको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले राष्ट्रपतिले नागरिकता विधेयक संसदले एकपटक विचार गरोस् भनेर फिर्ता पठाएको भन्दै गठबन्धनले पाखुराको भाषा बोलेर जस्ताको त्यस्तै फिर्ता पठाउने निर्णय गरेको टिप्पणी गरेका हुन्। घमण्ड र बहुमतको बलमा गठबन्धनको सरकारले विधेयक संशोधन नगर्ने निर्णय गरेको उनको जिकिर छ। नागरिकता विधेयक राष्ट्रपतिले संसदले एकपल्ट विचार गरोस्, कमी कमजोरी नरहोस्, यो धेरै गम्भीर महत्त्वको प्रश्न हो भनेर फिर्ता पठाउनु भएछ। संसदमा होइन, बाहिर बसेर राष्ट्रपतिले फिर्ता पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे। संसदमा छलफल हुनै बाँकी छ, के छलफल हुन्छ अब? अहिले आफूलाई लोकतान्त्रिक पार्टीको दावी गर्ने कङ्ग्रेसको विचार शून्य रहेको र अरू दललाई साथमा नलिई अघि बढ्न नसक्ने अवस्थामा पुगेको ओलीको भनाइ छ। ओलीले आफूसँग भएको सम्पत्ति समेत दान गरेको दावी गर्दै आफ्नो 20 अर्ब सम्पत्ति छ भनेर भ्रम फैलाउन खोजेको बताएका छन्।